प्रस्तुत छ भाद्र महिनाको 26 गते मंगलबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। जीजीटिभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्नुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नु होला भन्दै आउनु सब लागौं आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौं आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2080 साल भाद्र महिनाको 26 गते मंगलबार, तदनुसार इस्वी सम्वत 2023 सेप्टेम्बर महिनाको 12 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। आज भद्रा रात्रि 2:18 प्रारम्भ हुन्छ र प्रदोष व्रत समेत रहेको छ भने भोलि भद्रा दिउँसो 3:20 सम्म रहनेछ। चन्द्रमान अनुसार भाद्र कृष्ण पक्षको त्रयोदशी तिथि रात्रि 2:18 सम्म रहनेछ। त्यस पछाडि चतुर्दशी तिथि प्रारम्भ हुनेछ। नक्षत्र अश्लेषा रात्रि 12:18 सम्म रहनेछ। त्यस पछाडि मघा लाग्नेछ। विष्कुम्बादी योगमा शिव योग रात्रि 3:31 सम्म रहनेछ। त्यस पछाडि सिद्ध लाग्नेछ। आनन्दादी योगमा आनन्द योग करण गर दिउँसो 1:18 सम्म रहनेछ। त्यस पछाडि भद्रा लाग्नेछ। श्री सूर्य सिंह राशिमा, चन्द्रमा कर्कट राशिमा रात्रि 12:18 सम्म रहनेछ। सूर्यदेव बिहान 5:48 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:11 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको वर्ण सेतो, बारसुल उत्तर दिशा, कालदाहु पश्चिम दिशामा। आज जन्मने शिशुको रात्रि 12:18 सम्म कर्कट राशि रहे तापनि त्यस पछाडि जन्मने शिशुको सिंह राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहुर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ मुहुर्तमा शिवपूजन अर्थात् रुद्राभिषेक गर्न र हवन आदि पूजापाठ गर्नको लागि मुहुर्त जुरेको छ। तपाईँले आज कुनै पनि नवीन काम कृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशा वायव्यानिकी पश्चिम उत्तरको दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपरजट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईँले आज दोष निवारणका निम्ति थोरै गुलियो वस्तु खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय दिउँसो 3:05 देखि 4:38 सम्म रहनेछ। यमगण्डकाल पनि सँगसँगै अर्थात् दिउँसो 3:05 देखि 4:38 सम्म नै रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय बिहान 8:53 देखि 10:26 सम्म रहनेछ। लाभ समय पूर्वाह्न 10:27 देखि 11:59 सम्म रहनेछ। अमृत समय दिउँसो 12 बजेदेखि 1:32 सम्म रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 7:38 देखि 9:05 सम्म रहनेछ र अन्त्यमा शुभ समय बेलुका 10:32 देखि रात्रि 11:59 सम्म रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहुर्त साहित्य प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहुर्त साहित्य प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा पनि दिनभरि नै कर्कट राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जस अनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। कर्कट राशिमा चन्द्रमा ग्रह सँगसँगै शुक्र ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा सूर्य र बुध ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि तृतीय भावमा मङ्गल ग्रह रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा केतु ग्रह रहनेछ। चन्द्रमादेखि अष्टम भावमा शनि ग्रह रहनेछ भने चन्द्रमादेखि दशम भावमा बृहस्पति र राहु ग्रहको युक्ति रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट। एरिस मेष राशि। तपाईँ मेष राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या पनि थोरै कमजोर नै छ। त्यसकारणले हतार नगर्नुहोला काम कार्य अगाडि बढाउनको लागि। चतुर्थ भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। आफ्ना आफन्तजनसँग सामान्य कुरामा पनि मनमुटाव हुने सम्भावना पनि उत्तिकै रूपमा बलियो रहेको छ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। नम्र व्यवहार देखाउन आवश्यक देखिन्छ। आफूभन्दा अग्रज व्यक्तिहरूको, आफूभन्दा मान्यजनहरूको तपाईँले आधार सत्कारमा
कमियाउन नदिनुहोला। र आज हतार गरेर नवीन काम कार्यको आरम्भ गर्दा अथवा नवीन सम्झौता गर्दाखेरिमा त्यसले क्षणिक भरमा नै तपाईलाई केही घाटा पो बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना पनि देखिन्छ। त्यसकारणले हतार गरेर काम कार्यको आरम्भ नगरी पहिला थालेका, पहिला आँटेका अनि अपुरा रहेका काम कार्यहरू के छन् तिनमा नै जोड दिनुहोला। तिनमा नै व्यस्त रहने गर्नु तपाईको लागि उपयुक्त हुनेछ। सँगसँगै यो चतुर्थ भावमा जब चन्द्रमा ग्रह रहन्छ स्वास्थ्यमा पनि अलिकति केही गडबडी रहन सक्दछ। शारीरिक आलस्यता, अल्छीपना कायम रहन सक्दछ। जसका कारणले गर्नाले गर्नै पर्ने कामकार्यहरू पनि समयमा नगरिने अनि भनाइ खानुपर्ने, अरूको केही अपहेलना सहनु पर्ने जस्ता कुराहरू पनि देखिन सक्दछ। विशेष सजग संयम रहनुहोला। यदि तपाईँ कामको सिलसिलामा घरभन्दा टाढा हुनुहुन्छ अथवा कामको सिलसिलामा विदेश हुनुहुन्छ भने तपाईँका लागि भने नयाँ केही सम्भावना पनि देखा पर्न सक्दछ। तपाईँले पाएको मौकालाई नगुमाउनुहोला। अन्यथा स्वास्थ्य भने केही कमजोर नै रहन सक्दछ। अल्छीपना कायम नै रहन सक्दछ र आफ्नो धन दौलत अथवा आफ्नो सरसामान केही हराउने, चोरी हुने सम्भावना आज अलिकति बढियो देखिएको हुनाले त्यो कुरामा पनि सजग संयम रहनुहोला। सुरक्षा तपाईँ आफूले नै दिन आवश्यक पनि देखिन्छ। त्यस्तै गरी अत्यावश्यक कामकार्यहरू छन्, अगाडि बढाउनु नै छ, अगाडि बढ्नु नै छ भने तपाईले आज मातृपक्षको सरसल्लाह लिएर, मातृपक्षको साथ सपोर्ट लिएर अथवा आमालाई सम्झिएर कामकार्यको आरम्भ गर्नु उपयुक्त हुन्छ। केही हदसम्म सकारात्मक तपाईले फल पनि प्राप्त गर्न सक्नुहुनेछ। जग्गा जमिनको कारोबारमा केही विवाद सिर्जना हुन सक्दछ। त्यसकारणले त्यो कदमलाई पनि अगाडि नबढाउनु पनि उपयुक्त हुन्छ। आज तपाईले पहिला थालेका अपुरा रहेका कामकार्यहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्गका लागि आजको दिन मध्यम प्रद छ। अलिकति जागरुकताका साथ अगाडि बढ्नुहोला। अल्छीपनाका कारणले गर्नाले कतै पछाडि पो परिने हो कि केही कुराहरू नबुझिने हो कि भन्ने सम्भावना छ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ जिम्मेवारीहरू लिँदाखेरिमा त्यसलाई पूर्ण गर्न सकिँदैन कि भन्ने सम्भावना देखियो। त्यसकारणले आज नयाँ भन्दा पनि पहिला थालेका, पहिला आँटेका तर अपुरा रहेका कामकार्यहरू के छन् तिनमा नै व्यस्त रहने गर्नुहोला। नेतृत्वगणसँगको सम्बन्ध तपाईले सुमधुर राख्ने प्रयास गर्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नवीन लगानी, नवीन सम्झौता आज नगर्नुहोला। पहिला आँटेका अथवा पहिला लगानी गरेका र बिक्री पक्षलाई जोड दिनुपर्ने ती खाले क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू त देखिन्छन् र पनि साथ सपोर्ट भने तपाईँले भरपूर रूपमा पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि सामान्य कुरामा पनि केही विवाद बढ्दछ कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला। त्यस्तै स्वास्थ्य अवस्थाका दृष्टिले आजको दिन अलि अल्छीप्रद रहेको छ। शारीरिक आलस्यताको अनुभव हुनेछ। तपाईँ कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन थोरै कमजोर भएको हुनाले आफ्ना कदमहरू चाल्नु पूर्व केही सोचेर विचार गरेर पूर्व तयारीका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। त्यस्तै कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने आजको समय सकारात्मक रहेको छ। मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव शिव भगवान। कुनै पनि कामकाज निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं दोस्रो राशि वृष राशितर्फ। चौरस वृष राशि। तपाईँ वृष राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा सकारात्मक नै मान्नु पर्दछ। साँझसम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भाव अर्थात् तृतीय राशिमा नै चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति, धन दौलत जोड्न सक्नुहुनेछ। सँगसँगै तृतीय भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले पराक्रम र उत्साह पनि बढेर जानेछ। सहोदरका व्यक्तिहरू भनेको साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। ती व्यक्तिहरूसँग बसेर रमाइलो वातावरण पनि तपाईँले बिताउन पाउनुहुनेछ।
व्यापारिक वा दैनिक कामकाजहरू पनि तपाईँको सन्तोषजनक नै रहनेछन्। गरेको क्रियाकलापद्वारा आफूलाई आत्मसन्तुष्टि पनि मिल्नेछ। अर्थलाभका अवसरहरू प्रशस्त रूपमा मिल्नेछन्। आकस्मिक धन लाभले मन प्रफुल्लित बन्नेछ। तीर्थव्रत तथा देवालय आदिको भ्रमण गर्ने अवसर समेत तपाईँलाई आज जुट्ने देखिन्छ। मित्रवर्ग र बन्धुबान्धवबाट तपाईँले गरेको सहयोगबाट ती व्यक्तिहरू पनि प्रभावित बन्नेछन्। त्यस्तै गरी जब तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ, आर्थिक रूपमा उन्नति प्रगति सँगसँगै नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सकिनेछ। सँगसँगै यो अवधिमा तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू अथवा उद्योग धन्दामा लाग्ने व्यक्तिहरू नवीन लगानी गरेर अगाडि बढ्ने खाली अवधि पनि मान्न सकिन्छ। तपाईँले यो अवसर नफुत्काउनु होला। पाएको मौकालाई त्यसलाई ग्रहण गरेर अगाडि बढ्दा त्यसबाट दीर्घकालीन रूपमा पनि लाभ उठाउन सक्नुहुनेछ। जिम्मा लिएका कामकार्यहरूलाई समयमा नै सम्पन्न गरेर बेलुकी पख घुमफिरमा समेत निस्कन पाउनुहुनेछ। यसरी समग्रतामा हेर्दा वृष राशि हुने जनहरू तपाईँका लागि आजसम्मको अवधि अति उत्कृष्ट छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने पनि तपाईँले पछि गर्छु भनेर नसाच्नु होला। त्यसलाई ग्रहण गरेर जिम्मा लिएर अगाडि बढ्दाखेरिमा त्यसबाट दीर्घकालीन रूपमा तपाईँले लाभ उठाउन सक्नुहुनेछ। मनमा कता कता कौतूहलता भने जाग्न सक्दछ। त्यसमा परिवारजनको साथीभाइको सरसल्लाह लिएर अगाडि बढ्दाखेरिमा कौतूहलता हट्नेछ र मनमा प्रसन्नता पनि छाउने खाले समय रहेको छ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ भने नयाँ उपहार आदि मिल्ने खाले आजको समय समेत रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुने विद्यार्थी वर्गका लागि आजको समय सकारात्मक मान्नु पर्दछ। किनभने तपाईले आज चालेका कदमहरू सफल बन्नेछन्। नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। चालेका कदमहरूबाट दीर्घकालीन रूपमा लाभ पनि उठाउन सक्नुहुनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान पनि हासिल गर्न सकिनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढेर जानेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ भने तपाईलाई नयाँ जिम्मेवारीहरू पनि मिल्ने अवस्था देखिन्छ। ठूला व्यक्तिहरूसँग नजिकिने अवसर समेत तपाईलाई जुट्नेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आज नवीन लगानी गरेर नवीन सम्झौता गरेर अगाडि बढ्ने खाले समय रहेको छ। पाएको मौकालाई नफुत्काउनु होला। तपाईले नयाँ टेक्निक प्रयोग गरेर आय दर पनि बढाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 65% नै। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। अघिल्ला दिनहरूमा केही मनमुटाव थियो भने पनि हटेर जानेछ। पारिवारिक सद्भाव कायम रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत आजको दिनमा सुमधुर नै रहने अवस्था देखिन्छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आकस्मिक लाभले अझ काम गर्ने अझ अगाडि बढ्ने हौसला थपिनेछ। सँगसँगै आजको दिनमा स्वास्थ्य अवस्थामा क्रमशः स्वास्थ्य सामान्य बन्दै जानेछ। साँझ पख भने थोरै जटिलता देखिन्छ कि भन्ने अवस्था रह्यो। आहार विहारमा विशेष ध्यान पुर्याउनु होला। त्यस्तै गरी तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय सकारात्मक रहेको छ। नयाँ कदम चाल्दाखेरिमा दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। तपाईँ वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव गणपति भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं तेस्रो राशि मिथुन राशितर्फ। जेमिनाई मिथुन राशि। तपाईँ मिथुन राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या राम्रो छ, तर त्यो राम्रो समयलाई सही रूपमा उपयोग गर्न सकिँदैन कि भन्ने सम्भावना देखिन्छ। द्वितीय भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले दिशोभावयुक्त सोचाइ रहनेछ। के सही के गलत छुट्याउन नसक्दाखेरिमा महत्त्वपूर्ण मौका गुम्ने हो कि भन्ने सम्भावना देखियो। आफूभन्दा अग्रज व्यक्तिहरूको मान्यजनको सरसल्लाह लिएर अगाडि बढ्न आवश्यक देखिन्छ। एकलौटी रूपमा निर्णय गर्दाखेरिमा अथवा सोच विचार नगरिकन निर्णय गर्दाखेरिमा अगाडि बढ्दाखेरिमा पछि गएर पछुताउनु पर्ने हो कि भन्ने सम्भावना पनि देखिन्छ।
मोज मजा र रमाइलोपनमा धेरै तपाईँको धन रकम पनि खर्च हुन सक्दछ भने गर्नै पर्ने महत्त्वपूर्ण कामकारीहरू एकातिर ओझेलमा पर्ने, आफू भने रमाइलोपनमा समय व्यतीत गरिने हो कि भन्ने सम्भावना पनि देखिन्छ। त्यसकारणले यो कुरामा विशेष ध्यान पुर्याउन तपाईँलाई आज जरुरत देखिन्छ। त्यस्तै गरी शारीरिक रूपमा पनि थोरै अल्छीपना हावी हुन सक्दछ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि यो द्वितीय भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले कुल कुटुम्बको साथ सपोर्ट लिएर अगाडि बढ्दाखेरिमा रोकिएर रहेका काम कार्य गतिविधिलाई अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरी अचल क्षेत्रमा अर्थात् अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ पनि उठाउन सक्नुहुनेछ। परोपकारी भावना जागृत हुनेछ। धार्मिक क्रियाकलापमा सहभागी हुने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। व्यवसाय, पेसा र पठन पाठनमा तपाईँले गरेको थोरै मिहिनेतले पनि राम्रो प्रतिष्ठा, राम्रो आय आर्जन हुने सम्भावना एकदमै बलियो देखिएको छ। त्यसकारणले आज अल्छीपना त्यागेर अलि जागरुक बनेर मेरा लागि हो भन्ने सोचको भावना विकास गरेर अगाडि बढ्न आवश्यक देखिन्छ। सामान्य कुरामा बोल्दाखेरिमा महत्त्वपूर्ण मौका गुम्न सक्दछ। त्यो कुरालाई विशेष तपाईँले आत्मसाथ राखेर अगाडि बढ्न आवश्यक देखिन्छ। र आज तपाईँले कुल कुटुम्बजनको र आफ्ना आफन्तजनको परिवारजनको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नु होला। एकलौटी रूपमा निर्णय लिँदाखेरिमा पनि पछि गएर पछुताउनु पर्ने अवस्था आउन सक्दछ। यो कुरालाई विशेष ध्यान राखेर अगाडि बढ्नुभयो भने समय भने तपाईँको पक्षमा रहेको छ। बोली वचन व्यवहारमा थोरै रुखोपन आउँदाखेरिमा काम कार्य बिग्रन सक्दछ। बोलीमा पनि ख्याल राख्नु होला, स्वास्थ्यको ख्याल राख्नु होला र पाएको मौकालाई नगुमाउनु होला। अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर अगाडि बढ्दा समय तपाईँको आज आफ्नै पक्षमा रहेको छ। अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्गका लागि आजको दिन हेर्दाखेरिमा थोरै कमजोर छ। अल्छीपना ज्यादा हावी हुन सक्दछ। त्यसकारणले अलि जागरुकताका साथ अगाडि बढ्नुहोला। तपाईँले आफ्ना काम कार्यहरू एकातिर छँदैछन् तर अध्ययनलाई पनि समय छुट्याउन आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 35%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि आजको समय थोरै कमजोर छ। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अनि मात्र काम कार्यहरू नयाँ जिम्मेवारी लिने बानीको विकास गर्नुहोला। धेरै काम कार्यको जिम्मेवारी लियो तर जिम्मेवारीलाई सही रूपमा वहन गर्न, सही रूपमा पूर्ण गर्न सकिँदैन कि भन्ने अवस्था देखिन्छ। त्यसकारणले त्यो कुरामा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 30%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि भने समय सकारात्मक मान्नु पर्दछ। आय आर्जन एकदमै राम्रो हुनेछ तर त्यसलाई सही रूपमा तपाईँले उपभोग गर्न जानुहुन्न कि भन्ने सम्भावना भने हो। फुर्मासे बानीलाई तपाईँले नियन्त्रण गर्न आवश्यक देखिन्छ। आय आर्जनलाई सही ठाउँमा लगानी गर्नुहोला, सञ्चित गर्नुहोला र अगाडि बढ्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू त देखा पर्दछन् र पनि त्यसलाई तपाईँले सुल्झाएर अगाडि बढ्न सक्नुहुनेछ। प्रयास गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि सानातिना मनमुटावहरू त देखिन्छन् र पनि दीर्घकालीन रूपमा रहने अवस्था देखिँदैन। आत्तिहाल्नु पर्ने अवस्था छैन। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, तपाईँले नयाँ योजनालाई अगाडि बढाउनु उपयुक्त हुन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले हेर्दा आजको दिन थोरै अल्छीपना हावी हुने समय रहेको छ। स्वास्थ्यमा आहार विहारमा विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय थोरै कमजोर छ। पूर्व तयारीका साथ अगाडि बढ्नुहोला। अस्तव्यस्त तरिकाले अगाडि बढ्दा थोरै के आलोचित पनि बन्नुपर्ने अवस्था देखिन सक्दछ। यिनै कुराहरूलाई विचार गर्दै अगाडि बढ्नुहोला। तपाईँ मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव लक्ष्मी देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः, यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ। क्यान्सर कर्कट राशि। तपाईँ कर्कट राशि हुने जनहरू, तपाईँका लागि आजको दिन अति उत्कृष्ट मान्नु पर्दछ। आजको दिनमा पनि तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले
आद्य चन्द्र श्रीयम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। मन मिल्ने व्यक्तिसँगको रमाइलो जमघटको योग समेत आजको दिनमा बढेको छ। त्यस्तै गरी तपाईँले आज ठुला व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर समेत पाउनुहुनेछ। त्यस्तै विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन समेत गाँसिने अवस्था आजको दिनमा एकदमै प्रबल देखिएको छ। इच्छा शक्ति बढेर जानेछ भने सकारात्मक सोच विचारको समेत उदय भएर जानेछ। रचनात्मक काम कार्यको आरम्भ गर्दाखेरिमा धेरै व्यक्तिहरू तपाईँको साथ समर्थनमा जुट्नेछन्। परम्परालाई सापेक्ष रूपमा परिवर्तन गर्न सकिनेछ। तपाईँका समर्थकहरू बढेर जानेछन्। मनज्ञ धन आर्जन गर्ने खाले समय पनि रहेको छ। लामो समयदेखि रोकिएर रहेका काम कार्य गतिविधिलाई तपाईँले आजको दिनमा पुनश्च पहल गर्दाखेरिमा त्यो कमजोरीपनलाई सुल्झाएर अनि नयाँ योजनाका साथ अगाडि बढ्न पनि सक्नुहुनेछ। बिछोडिएका आफ्ना आफन्तजनसँगको रमाइलो जमघटको योग समेत आजको दिनमा बनेको छ। नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी बन्नेछ। नयाँ नयाँ काम कार्यको प्रस्ताव समेत आज तपाईँलाई आउने अवस्था देखिन्छ। बोली वचनमा सुमधुरताको आगमन हुनेछ, जसका कारणले गर्नाले सहजै अरू व्यक्तिहरूलाई प्रभावित तुल्याउन पनि सक्नुहुनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्य गतिविधिलाई अगाडि बढाउन पनि सकिनेछ। श्रृङ्गारिक कार्यमा विशेष ध्यान जानेछ। मनमा उत्साह उमङ्गको कमी हुने छैन। लेनदेन त्यस्तै गरी व्यापार व्यवसायबाट समेत तपाईँको आजको दिन एकदमै सफलदायी रहनेछ। लामो समयदेखि अरू व्यक्तिलाई धन रकम दिनुभएको थियो, उठाउन सक्नुभएको छैन भने पनि आज पहल गर्दाखेरिमा उठाउन सकिने सम्भावना एकदमै प्रबल देखिएको छ। मान सम्मान इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जाने खाले आजको समय रहेको छ। जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ, अरू व्यक्तिलाई तपाईँले पछि पार्दै आफ्ना काम कार्यहरूलाई प्रदर्शन गर्दै अनि अरू व्यक्तिहरूको मन मस्तिष्कमा बस्न सकिने समय रहेको छ। काम गरेर देखाउने समय रहेको छ। सृजनात्मक शक्तिको वृद्धि विकास भएर जानेछ भने अध्ययन अध्यापन क्षेत्रमा समेत अभिरुचि बन्ने खाले आजको समय रहेको छ। आज सिकेका कुराहरूलाई तपाईँले पछिसम्म उपभोग गर्दै अनि नाम कमाउन सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा तपाईँका लागि आजको समय सकारात्मक छ। नयाँ चिज नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न समेत सक्नुहुनेछ भने अग्रज व्यक्तिहरूसँग समेत सम्बन्ध घनिष्ठ कायम पार्न सक्नुहुनेछ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि समेत समय सकारात्मक रहेको छ। नेतृत्व गणको प्रिय पात्र बन्न सक्नुहुनेछ। नेतृत्व गणको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन वात्तै बन्नेछ। आज गरेको लगानी आज गरेको सम्झौताबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65% नै। पारिवारिक सम्बन्धमा त्यस्तो सानातिना मनमुटाव बाहेक जटिलता आजको दिनमा देखिने अवस्था रहँदैन। सम्बन्ध एकदमै निकट रहनेछ भने प्रेम प्रेमिका बीचको सम्बन्ध दाम्पत्य सम्बन्ध एकदमै निकट हुनेछ। नवीन प्रेम प्रस्तावको योग समेत आजको दिनमा देखिएको छ। स्वास्थ्य अवस्थाका दृष्टिले साँझ पक्षबाट थोरै स्वास्थ्य कमजोर बन्छ कि भन्ने सम्भावना हो, तर समग्रतामा आजको दिन स्वास्थ्य अवस्थाका दृष्टिले सकारात्मक नै छ। बेलुकी पख आहार विहारमा भने विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। त्यस्तै गरी तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज नवीन कदम चाल्ने अगाडि बढ्ने खाले समय रहेको छ। पाएको मौकालाई नगुमाउनु होला। नयाँ जिम्मेवारीलाई ग्रहण गर्दै अगाडि बढ्नु तपाईँको लागि आज उपयुक्त बन्न सक्दछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय सकारात्मक छ। आज तपाईँले चालेको कदममा धेरै व्यक्तिहरूले साथ समर्थन दिने अवस्था पनि रहन सक्दछ। समग्रतामा कर्कट राशि हुने जनहरू साँझ पक्षसम्मको अवधि आज तपाईँको लागि उत्कृष्ट छ। पाएको मौकालाई नगुमाउनु होला। त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु नै उपयुक्त हुन्छ। कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव गणेश भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लम्बोदराय नमः, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 5औं राशि सिंह राशितर्फ। लियो सिंह राशि।
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि पनि आजको दिनचर्या अलिक कमजोर नै मान्नु पर्दछ, किनभने तपाईँको राशिबाट 12औं भाव अर्थात् खर्च भावमा नै चन्द्रमा ग्रह रहेको छ। जब खर्च भावमा चन्द्रमा ग्रह रहन्छ, 12औं भावमा चन्द्रमा ग्रह रहन्छ, द्वादशे केवलम क्षति भन्ने फल तपाईँलाई मिल्ने अवस्था देखिन्छ। के कुराहरू क्षति बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना देखिन्छ। मौका हुँदाहुँदै, अवसर हुँदाहुँदै पनि त्यसलाई सही रूपमा वहन गर्न नसक्दाखेरिमा पछि गएर पछुताउनु पर्ने, घाटा बेहोर्नु पर्ने अवस्था रहन सक्दछ। त्यस कारणले आजको दिनमा तपाईँ एकदमै संयम रहेर जिम्मेवारीलाई इमानदारीपूर्वक पूर्ण गर्दै मान्यजनको आदर सत्कारमा कमी नल्याउँदै तपाईँले मान्यजनलाई खुसी तुल्याउँदै अगाडि बढ्न पनि आवश्यक देखिन्छ। कुनै पनि जटिलता आजको दिनमा आइलाग्यो भने अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नु तपाईँको लागि उपयुक्त हुन्छ। त्यस्तै गरी टाढाको यात्रा त्यति सुखद आज देखिँदैन, त्यसकारणले हतार गरेर टाढाको यात्रामा पनि ननिस्कनु तपाईँको लागि उपयुक्त हुन्छ। तर बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, तपाईँको लागि आय आर्जन भने आजको दिनमा एकदमै राम्रो हुनेछ, तर खर्चको मात्रा भने एकाएक बढेर जान सक्दछ, अनावश्यक स्थानमा लगानी गर्न सक्दछ। त्यस कारणले त्यो कुरालाई भने विशेष ध्यान दिनुहोला। आर्थिक आगमनका दृष्टिले भने आजको समय सकारात्मक मान्नु पर्दछ। त्यस्तै गरी स्वास्थ्य अवस्था अलिक कमजोर बन्न सक्दछ। तपाईँले आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। तर तपाईँले आज काम कार्यहरू एकातिर छन्, आफू भने मनोरञ्जनमा अथवा साथीभाइसँग भुल्दाखेरिमा महत्त्वपूर्ण मौका गुम्न सक्दछ। त्यो कुरालाई भने विशेष ध्यान पुर्याउनु होला। अग्रज व्यक्तिहरूसँग, मान्यजनसँग सामान्य विवाद हुने र सामान्य विवादले पनि पछि उग्र रूप लिने अवस्था रहन सक्दछ। त्यसकारणले यो विवादित कृत्यहरू आइलागे भने तपाईँ मेलमिलापद्वारा अगाडि बढ्दा तपाईँको पक्षमा ज्यादा लाभ मिल्ने अथवा फाइदा हुने अवस्था पनि देखिन सक्दछ। त्यसकारणले सानातिना काम कार्यहरूमा नअल्मलिनु होला। नयाँ जिम्मेवारीहरू तपाईँले आजको दिनमा लिनु पनि उपयुक्त नै हुन्छ, तर सतर्कतापूर्वक अग्रज व्यक्तिहरूको परामर्श लिएर अनि साथीसँगी सहयोगी कोही लिएर मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। एकल रूपमा अगाडि बढ्छु भन्नुभयो भने काम कार्यहरूमा विघ्न बाधा ज्यादा हुन सक्दछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा पनि कता कता तपाईँलाई समस्याहरू सिर्जना हुन सक्दछ। त्यसकारणले आज एकलौटी रूपमा काम कार्य अगाडि नबढाउनु होला। सरसल्लाह परामर्श लिएर कोही साथीसँगी लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। तपाईँ विद्यार्थी वर्गका लागि आजको समय थोरै कमजोर छ, अल्छीपना हावी हुन सक्दछ। त्यसकारणले अलि जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। पूर्व तयारीका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। अध्ययनलाई पनि तपाईँले समय छुट्याउनु होला। घुमफिरमा अरू काम कार्यहरूमा धेरै व्यस्त रहँदाखेरिमा अध्ययन कमजोर बन्न सक्दछ। त्यसकारणले विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 30% मात्र रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ जिम्मेवारीहरू नलिनु होला। पहिला लिएका जिम्मेवारीहरूलाई इमानदारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्दा सफल बन्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, आज तपाईँलाई आर्थिक आगमनका दृष्टिले भने अति उत्कृष्ट समय रहेको छ। आकस्मिक धनलाभ हुनेछ। आकस्मिक रूपमा उन्नति प्रगतिको सम्भावना देखिन्छ र पनि खर्चको मात्रालाई भने तपाईँले नियन्त्रण गर्न आवश्यक देखिन्छ। अरूको लहीलही उक्साटमा लाग्दाखेरिमा फुर्मासे बानीको विकास हुन सक्दछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू देखिरहन सक्दछन्, केही विवाद पनि हुन सक्दछन् र पनि साथ सपोर्ट भने राम्रो पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्धमा थोरै केही मनमुटाव सिर्जना हुने हो कि र सम्बन्धमा केही तिक्तता उत्पन्न हुने हो कि भन्ने सम्भावना देखियो। सामान्य केही विवादहरू भइहाल्यो भने पनि तपाईँ आफू लचिलो बन्नु होला। बोलीद्वारा मिलाउन पनि आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले आजको समय अलिक कमजोर छ। तपाईँले आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। त्यस्तै गरी तपाईँ सिंह राशि हुने जनहरू, तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय थोरै कमजोर छ। हतार नगर्नुहोस्। पहिला आँटेका काम कार्यहरूलाई पूरा गर्नु नै उपयुक्त हुन्छ। आज नयाँ भन्दा पनि पुराना र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहनु, त्यसलाई नै पूर्ण दिँदै अगाडि बढ्नु तपाईँ सिंह राशि हुने जनका लागि उपयुक्त हुन्छ। समग्रतामा हेर्दा सिंह राशि हुने जनहरू आर्थिक आगमनका दृष्टिले शुभकारक समय छ। खर्चको मात्रालाई पनि नियन्त्रण गर्न आवश्यक देखिन्छ। तपाईँ सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ नीलो रङ,
शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान रुद्र, कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं 6औं राशि कन्या राशितर्फ। भर्गो कन्या राशि। तपाई कन्या राशि हुने जनहरू आजको दिन तपाईको लागि उत्कृष्ट मान्नु पर्दछ, किनभने तपाईको राशिबाट एकादश भाव अर्थात् लाभ स्थानमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले एकादशी सर्वलाभो भन्ने फल मिल्दछ। जति दुःख गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम सकारात्मक ऊर्जा तपाईलाई मिल्ने खाले आजको समय रहेको छ। त्यसकारणले पछि गर्छु भनेर समय तपाईले साँचेर नराख्नु होला, काम कार्य साँचेर नराख्नु होला, त्यसले तपाईलाई पछि के घाटा बेहोर्नु पर्ने अवस्था रहन सक्दछ, पछि गएर चुकाउनु पर्नेछ। त्यसकारणले आजको दिनमा अलि जागरुक बनेर जिम्मेवारीलाई इमानदारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नु नै तपाईको लागि उपयुक्त हुन्छ। तपाईले आज गरेको श्रमको उचित रूपमा मूल्याङ्कन मिल्ने खाली अवधि रहेको छ। गरेका काम कार्यहरूबाट तपाईले प्रशस्तै रूपमा लाभ उठाउन सक्नुहुनेछ। समय उत्साहवर्धक मान्नु पर्दछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आकस्मिक धन लाभले मन फुरुङ्ग बन्नेछ। आज गरेको लगानी आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। आम्दानीका नयाँ नयाँ स्रोतहरू पनि आज फेला पर्नेछन्। आम्दानी बन्ने र उठ्नुपर्ने रकम समेत आज हात लाग्ने खाले समय रहेको छ। पितृधनको उपयोग गर्दाखेरिमा अझ बढी तपाईले लाभ उठाउन सक्नुहुनेछ। नयाँ ज्ञान नयाँ टेक्निकको प्रयोगले गर्नाले तपाईले त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ, आयदरलाई बढाउन पनि सक्नुहुनेछ। नाम दाम इज्जत पद प्रतिष्ठा प्राप्तिको योग समेत आजको दिनमा देखिएको छ। विशेषतः कन्या राशि हुने जनहरू छोटो समयमा अधिकाधिक लाभ उठाउने समय पनि मान्न सकिन्छ। यो एकादश भाव अर्थात् लाभ स्थानमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले आर्थिक पक्षमा उन्नति प्रगतिको सम्भावना एकदमै बलियो देखिएको छ र प्रेम प्रेमिका बीचको सम्बन्ध पनि निकट बन्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत आज देखिनेछ। आकर्षण शक्ति बढेर जाने खाले समय पनि मान्न सकिन्छ। तपाईले एकै ठाउँमा बसेर धेरै क्षेत्रको नेतृत्व गर्न पनि पाउनुहुनेछ। धेरै व्यक्तिहरूले तपाईको विश्वास पनि गर्नेछन्। आज तपाईको लागि विशेष समय पनि मान्नु पर्दछ। पाएको मौकालाई नगुमाउनु होला, त्यसलाई ग्रहण गरेर नयाँ योजनाका साथ अगाडि बढ्नु उपयुक्त हुन्छ। यो एकादश भावको चन्द्रमा ग्रहले आर्थिक पक्षमा सँगसँगै नाम इज्जत पद प्रतिष्ठामा विशेष सकारात्मक पक्ष विशेष सकारात्मक ऊर्जा दिने गर्दछ। त्यसकारणले त्यही अनुरूप अगाडि बढ्नु होला। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्गले अरू काम कार्यलाई सँगसँगै अध्ययनलाई पनि अगाडि बढाउन सक्नुहुनेछ र बुझ्न सक्नुहुनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई समेत र नयाँ रूपले अगाडि बढ्न सकिनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ। विशिष्ट व्यक्तिसँग सम्बन्ध निकट रहनेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सकिनेछ। जिम्मेवारीलाई सही रूपमा वहन गर्दै अगाडि बढ्न सकिनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आज गरेको लगानी आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ भने पहिला गरेको लगानी पहिला गरेको सम्झौताबाट समेत यो समयमा आजको समयमा तपाईले मनज्ञ नाफा कमाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 70%। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। कुनै पनि साथ सहयोग तपाईले माग्नु भयो भने परिवारजनको साथ सहयोग राम्रो पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै निकट रहनेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्न सक्दछ। आनन्दको अनुभूति लिन पाउने खाले समय पनि आजको मान्नु पर्दछ। दाम्पत्य सम्बन्ध पनि निकट बन्नेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ योजना नयाँ सोच नयाँ विचारका साथ अगाडि बढ्ने समय रहेको छ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। स्वास्थ्य अवस्था साँझ पखबाट थोरै कमजोर बन्न सक्दछ। त्यसकारणले तपाईले आहार विहारमा भने विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। अन्य पक्ष भने तपाईँ कन्या राशि हुने जनका लागि आजको समय उत्कृष्ट रहेको छ।
अगाडि बढ्नुहोला। तपाईँ कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव कुलदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं 7औं राशि तुला राशितर्फ। लिब्रा तुला राशि। तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः आजको दिनमा पनि तपाईँको राशिबाट दशम भाव अर्थात् कर्म भावमा नै चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले दशमे मनस्येप शीतम भन्ने फल मिल्दछ। मनमा इच्छा आकाङ्क्षाहरू बढेर जानेछन्। बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न पनि सकिनेछ। कार्य सिद्धि भन्ने फल मिल्दछ। तपाईँले गरेका काम कार्यहरू छोटो समयमा नै सहज तवरले बन्ने सङ्केत समेत आजको दिनमा देखिएको छ। गरेका काम कार्यहरूको राम्रो मूल्याङ्कन मिल्नेछ, राम्रो प्रतिफल मिल्नेछ, जसका कारणले गर्नाले अझ अगाडि बढ्नको लागि समेत हौसला थपिनेछ। आम्दानी बढ्नेछ भने परिवारजनसँगको सम्बन्ध समेत एकदमै निकट रहनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। समुदायको हक हितको संरक्षण गर्दै धेरैलाई भलाइ हुने खाले काम कार्य पनि आज गर्न सकिनेछ, जसका कारणले गर्नाले धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन पनि सक्दछ। त्यस्तै गरी प्रतिष्ठित काम गर्ने तपाईँलाई आज मौका मिल्नेछ। अरूलाई प्रभावित पारेर काम बनाउन सकिनेछ। नाम दाम इज्जत पद प्रतिष्ठा समेत आज मिल्ने खाले समय रहेको छ। विशेषतः यो दशम भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा ठुला व्यक्तिहरूको साथ सपोर्ट पाइनेछ। ठुला व्यक्तिहरूसँग मित्रताको बन्धन गाँसिनेछ। ठुला व्यक्तिहरूसँग सहकार्य गर्न पाइनेछ। सरकारी तथा प्रशासनिक क्षेत्रका कामकारीहरू सहज तवरले बन्नेछन् भने तपाईँले आँटेताकेका कामकारीहरूमा अपरिचित व्यक्तिको समेत साथ समर्थन मिल्नेछ, जसका कारणले गर्नाले अझ अगाडि बढ्नको लागि पनि हौसला थपिनेछ। सामाजिक कामकार्यबाट जस मिल्नेछ। तपाईँले थालेका कामकार्यहरूमा अरू व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। काम गरेर धेरै व्यक्तिहरूलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत निकटताको योग देखिन्छ। नयाँ ठाउँको घुमफिर गर्ने अवसर जुट्नेछ। विशेषतः कामको सिलसिलामा रमाइलो यात्रा पनि हुने सम्भावना आज देखिनेछ। तपाईँको लामो समयदेखि रोकिएर रहेका कुनै पनि कामकारीहरू छन्, गतिविधिहरू छन् भने आजको दिनमा पहल गर्दाखेरिमा बनाउन सकिनेछ, पूर्ण हुनेछन्। त्यस कारणले आज नवीन कामकारीहरूलाई पनि थालनी गर्नु, पुराना कामकारीहरूलाई पनि पुनः प्रयास गर्नु, अगाडि बढाउनु तपाईँको लागि उपयुक्त हुने अवस्था देखिन्छ। पिताको सहयोगबाट आँटेका कामकारीहरू सहज तवरले बन्नेछन्। अग्रज व्यक्तिहरूको पनि मन मस्तिष्कमा बस्न सकिनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुने विद्यार्थी वर्ग, तपाईँले नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। अघिल्ला दिनहरूमा नबुझेका कुराहरूलाई पनि आजको दिनमा पहल गर्दाखेरिमा बुझ्न सिक्न सक्नुहुनेछ। अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 55%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू अति उत्कृष्ट समय रहेको छ। अग्रज व्यक्तिहरूको नेतृत्व गर्नको प्रिय पात्र बन्न सक्नुहुनेछ। विश्वासको पात्र बन्न सक्नुहुनेछ। जिम्मा लिएका कामकारीहरू पनि समयमा नै पूर्ण गर्दै अगाडि बढ्न सक्नुहुनेछ। अगाडि बढ्नुहोला। तपाईँ कार्यक्षेत्रमा लाग्ने व्यक्तिहरू अथवा नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आज हेर्दा भाग्य बल रहनेछ 65%। पारिवारिक सम्बन्ध आजको दिनमा एकदमै निकट रहनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको दिनचर्यामा गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सम्भावना एकदमै मजबुत देखिएको हुनाले पाएको मौकालाई नगुमाउनु होला। नयाँ सम्झौता गर्ने, नयाँ लगानी गर्ने, अगाडि बढ्ने गर्नु तपाईँको लागि उपयुक्त हुनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले आजको दिन सामान्य नै रहनेछ। त्यस्तै गरी खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज फड्को मार्ने समय रहेको छ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। त्यस्तै गरी आजको दिनमा तुला राशि हुने जनहरू, तपाईँले मौका फुत्काउनु भयो भने महत्त्वपूर्ण काम कार्यबाट पछि हट्नु पर्नेछ। महत्त्वपूर्ण समय तपाईँको व्यतीत हुनेछ। पछि गएर पश्चाताप लाग्नेछ। त्यस कारणले पनि अलि जागरुक भएर पाएको मौकालाई वहन गर्दै त्यसलाई परिपूर्ण गर्दै अगाडि बढ्नु उपयुक्त हुन्छ। तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव
लक्ष्मी देवी कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कमलायै नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं 8औं राशि वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा तपाईँको राशिबाट चन्द्रगोचर कुण्डलीमा नवम भाव अर्थात् धर्म भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्दछ। धार्मिक वा सांस्कृतिक क्रियाकलापमा विशेष महत्त्वपूर्ण मौका तपाईँलाई मिल्नेछ सहभागी हुने, त्यसको नेतृत्व गर्ने तपाईँलाई आज अवसर जुट्ने अवस्था रहनेछ, जसका कारणले गर्नाले मन हर्षित रहनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न पनि सकिनेछ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको अकस्मात जम्का को योग समेत आजको दिनमा बनेको छ। आफन्त वा साथीभाइले तपाईलाई काम कार्यमा समेत सघाउनेछन्। यतिका कुराहरू हुँदाहुँदै पनि तपाईँको राशिबाट यो नवम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले थोरै अल्छी प्रवृत्ति पनि विकास हुन सक्दछ। अल्छीपना त्याग्नुहोला, जागरुकताका साथ अगाडि बढ्नुहोला। सँगसँगै नोकरीमा लाग्ने व्यक्तिहरू अरूको लहैलहीमा लाग्दा, उक्साटमा लाग्दा, सामान्य कुरामा प्रलोभन गर्दाखेरिमा केही बदनामी पो कमाउनु पर्ने हो कि भन्ने सम्भावना पनि देखियो। त्यो कुरामा विशेष ध्यान दिनु होला। इमानदारीता प्रदर्शन गर्न आवश्यक देखिन्छ। अन्य पक्षमा भने तपाईँका लागि आजको समय विशेष सकारात्मक रहेको छ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ, जसका कारणले गर्नाले मन हर्षित रहनेछ। सँगसँगै तपाईँले जति दुःख गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम पनि मिल्ने खाले समय रहेको छ। अघिल्ला दिनहरूभन्दा आजको दिनमा सद् व्यक्तिको सङ्गत रहनेछ। सद्विचारको उदय भएर पनि जानेछ। त्यस्तै गरी आज तपाईलाई अकस्मात नयाँ व्यक्तिसँग सम्बन्ध विस्तार गर्ने अवसर समेत जुट्नेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईलाई आज मिल्ने अवस्था देखिन्छ। अग्रज व्यक्तिहरू, मान्यजन, गुरुजनको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि समेत बढाउन सकिनेछ। देखेको भरमा नै तपाईले अध्ययन अध्यापन क्षेत्रमा उन्नति प्रगति गर्न सक्नुहुनेछ। छोटो समयमा सिक्न बुझ्न सक्नुहुनेछ भने दैनिक कामकाजमा समेत तपाईलाई आज सरलताको अनुभव हुनेछ। यी सम्पूर्ण कुराहरू राम्रो छ। स्वास्थ्यको ख्याल गर्नुहोला र नोकरीमा लाग्ने व्यक्तिहरूले इमानदारीता प्रदर्शन गर्दै अगाडि बढ्न सक्नुभयो भने अन्य पक्ष भने तपाईँको लागि उन्नतिकारक समय रहेको छ। अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्गले आज धर्म, दर्शन, अध्यात्मतर्फ विशेष दिलचस्पी रहनेछ। उन्नति प्रगति गर्न सक्नुहुनेछ। छोटो समयमा सिकेर बुझेर अनि त्यसलाई प्रयोगमा समेत ल्याउन सक्नुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्ने सम्भावना देखिएको हुनाले आज नवीन जिम्मेवारी लिनु अथवा नयाँ क्षेत्रमा जानु भन्दा पनि पहिला लिएका जिम्मेवारीहरूलाई इमानदारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। अरूको लहलै उक्साटमा नलाग्नुहोला। इमानदारीता प्रदर्शन गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आजको दिनमा आयदर क्रमशः बढ्दै जानेछ भने नवीन लगानी, नवीन तपाईले व्यक्तिसँग सम्झौता गर्ने, नवीन क्षेत्रसँग सरोकार रहने खाले समय पनि मान्न सकिन्छ। त्यसकारणले खर्च भारलाई नियन्त्रण गर्नुहोला। नवीन लगानी चाहिँ सकारात्मक क्षेत्रमै गरिन्छ भन्ने सम्भावना देखियो। आय आर्जन मध्यमप्रद छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सम्बन्ध निकट नै रहनेछ। सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिल अथवा धेरै कटुपन आज रहने अवस्था देखिँदैन। स्वास्थ्य अवस्थाका दृष्टिले भने समय अलिकति कमजोर छ। आहार विहारमा विशेष ध्यान पुर्याउनु होला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय मन्दपनले अगाडि बढ्ने र नाम कमाउने खाले समय रहेको छ। दामको तुलनामा आज नाम उच्च रहने अवस्था पनि देखिन सक्दछ। समग्रतामा हेर्दा वृश्चिक राशि हुने जनहरू आजको दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। निरन्तर रूपमा काम कार्यमा लाग्नुहोला। अन्ततः तपाईँकै पक्षमा निर्णय हुने
हुनेछ, तपाईले नै विजय हासिल गर्न सक्नुहुनेछ। वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव नारायण भगवान। आज कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि ओम नारायणाय नमः यो मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं 9औं राशि धनु राशितर्फ। Sagittarius, धनु राशि। तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। आजको दिनमा पनि साँझसम्मको अवधि अलिकति कमजोर नै मान्नु पर्दछ। तपाईँको राशिबाट अष्टम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। त्यस्तै गरी स्वास्थ्य अवस्था पनि केही कमजोर रहन्छ कि भन्ने अवस्था देखियो। त्यसकारणले आहार विहारमा समेत ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईँलाई आश्वासन बाँड्नेहरू धेरै व्यक्तिहरू देखिनेछन् तर तिनले फाइदा मात्र लुट्लिनेछन्, त्यसकारणले विशेष ध्यान दिनुहोला। त्यस्तै गरी अरूका कामकार्यहरूमा तपाईँले आफ्नो महत्त्वपूर्ण समय व्यतीत गर्नुपर्ने, आफ्ना कामकार्यहरू भने ओझेलमा रहने अवस्था देखिन सक्दछ। धेरै चुनौतीहरू आज देखा पर्न सक्दछन्। विपक्षीहरूले तपाईँको कमजोरी पक्षको जोखाना हेरेर बस्नेछन्, त्यसकारणले पनि विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। तर बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आज आय आर्जनका दृष्टिले भने तपाईँका लागि नपत्याउँदो नसोचेको आम्दानीको सम्भावना देखिएको छ। तर नवीन लगानी भने तपाईँले हतारमा नगर्नुहोला। अरूको लैलै उक्साटमा लाग्दाखेरिमा नकारात्मक क्षेत्रमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना पनि देखिन्छ। त्यसकारणले अरूको लैलै उक्साटमा नलाग्नुहोला। आफूभन्दा मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्न आवश्यक देखिनेछ। त्यस्तै गरी आज विश्वास देखाएर विश्वासघात गर्ने व्यक्तिको पनि कमी हुने छैन। आफन्तजनसँग नै सामान्य कुरामा विवाद बन्ने, सामान्य विवादले पनि उग्र रूप लिने सम्भावना पनि देखिन्छ। आफूभन्दा मान्यजन अग्रज व्यक्तिहरूसँग पनि केही विवाद सिर्जना हुन्छ कि भन्ने अवस्था देखियो। बोलीकै कारणले गर्नाले बन्ने आँटेका कामकार्यहरू पनि बिग्रन सक्दछन्, विराम लाग्न सक्दछन्। बोलीमा विशेष लचिलोपन ल्याउन आवश्यक देखिन्छ। सँगसँगै आजको दिनमा तपाईँले हतार गरेर नवीन काम कार्यको आरम्भ, नवीन क्षेत्रमा प्रवेश गर्नु अथवा टाढाको यात्रामा निस्कनु, नवीन सम्झौता गर्नु यी कुराहरूलाई रोक्नुहोला। हतार नगर्नुहोस्। आज तपाईँले पहिला थालेका अपुरा रहेका काम कार्यहरू के छन् तिनमा नै समय व्यतीत गर्नुहोला। के छन् एकपटक पुनरावलोकन गर्नुहोला, पूर्व तयारीका साथ अगाडि बढ्नुहोला। ती काम कार्यहरू भने तपाईँले सरलतापूर्वक सम्पन्न गर्न सक्नुहुनेछ। नयाँ काम कार्यको थालनी गर्नुभयो भने क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने, परेशानी बेहोर्नु पर्ने जस्ता कुराहरू देखिन सक्दछन्। विशेष सजग संयम रहेर आजको दिन व्यतीत गर्नुहोला। हतार नगर्नुहोस्। अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोस्। ती व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नु उपयुक्त हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। तपाईँ विद्यार्थी वर्गका लागि आजको समय थोरै कमजोर देखियो। अष्टम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर सिप सिक्न बुझ्न अलि सकिँदैन। समयमा नै आफूलाई बुझे जस्तो लाग्दैन अथवा अरू कुराहरूमा विशेष ध्यान दिँदा अध्ययनमा समय कम हुने हो कि भन्ने सम्भावना पनि देखियो। त्यसकारणले अलि ध्यान दिएर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू विभिन्न झमेलाहरू आइलाग्न सक्दछन्। त्यसकारणले आज नवीन जिम्मेवारी लिनुभन्दा पनि पहिला थालेका अपुरा रहेका काम कार्यहरू के छन् तिनमा नै समय व्यतीत गर्नु, तिनलाई नै पूर्णतातर्फ अगाडि बढाउनु उपयुक्त हुन्छ। आज तपाईँले नवीन जिम्मेवारीहरू नलिनुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 35% नै। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जनका दृष्टिले भने आजको समय एकदमै राम्रो छ तर नवीन लगानी, नवीन सम्झौता भने नगर्नु उपयुक्त हुनेछ। अचुवाको भरमा निर्णय लिँदा केही घाटा पनि बेहोर्नु पर्ने अवस्था रहन सक्दछ। त्यस्ता कुराहरूमा भने विशेष सजगता संयम त अपनाउनु होला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्य बल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ तर तपाईँलाई अप्ठ्यारो परिस्थिति परेको बेलामा भने साथ सपोर्ट एकदमै राम्रो पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। त्यस्तै सम्बन्धमा समेत केही कटुपन पो आज देखा पर्ने हो कि भन्ने सम्भावना देखियो। त्यसकारणले तपाईँको प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले आजको दिन अलिक कमजोर छ। आहार विहारमा ध्यान दिनुहोला अनि शारीरिक आलस्यताले गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यमा समेत अगाडि बढ्न सकिँदैन कि भन्ने सम्भावना पनि देखिन्छ। तपाईँले स्वास्थ्यको ख्याल राख्नुहोला। त्यस्तै खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले
व्यक्तिहरूले समेत नवीन कदम चाल्दाखेरिमा के आलोचित पो बन्नुपर्ने हो कि भन्ने सम्भावना देखियो। सोचेर विचार गरेर मात्र निर्णय लिनुहोला अनि अगाडि बढ्नुहोला। त्यस्तै तपाईँको आजको दिनमा धनुराशि हुने जनहरू आर्थिक आगमनका दृष्टिले समय सकारात्मक छ, तर फुर्मासे बानी पनि उत्तिकै रूपमा विकास हुन सक्दछ। त्यसलाई भने नियन्त्रण गर्नुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। धनुराशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ गाढा नीलो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव शिव भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः, यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 10औं राशि मकर राशितर्फ। Capricorn, मकर राशि। तपाईँ मकर राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः आजको दिनभरि नै तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले सप्तमे राज सम्मानम भन्ने फल मिल्दछ। नेतृत्वगणको सम्मान प्राप्त गर्न सकिनेछ, नेतृत्वगणको प्रिय पात्र बन्न सकिनेछ। भोलिकै भरमा ठुला ठुला कामकार्यहरू सम्पन्न गर्दै अगाडि बढ्न पनि सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा समेत रमाउने खाले आजको समय रहेको छ। विभिन्न सहयोग र उपहारहरू पनि आज तपाईँलाई मिल्नेछ। नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूले मनज्ञ नाफा कमाउन पनि सकिनेछ। व्यावसायिक कार्यको सिलसिलामा छोटो चरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। त्यस्तै गरी आजको दिनमा आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न पनि सकिनेछ भने नेतृत्वगणको विश्वासको पात्र, नेतृत्वगणको प्रिय पात्र पनि बन्न सकिनेछ। विशेषतः यो सप्तम भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा ठुला व्यक्तिहरूसँग सहकार्य गर्न पाइने, विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिने र आफ्ना कामकार्यहरूलाई अगाडि बढाउन सकिने सम्भावना पनि एकदमै मजबुत देखिन्छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका पनि निर्वाह गर्न पाइनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। सृजनात्मक शक्तिको वृद्धि विकास भएर जानेछ। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा धेरै व्यक्तिको मन मस्तिष्कमा समेत बस्न सकिनेछ। समग्रतामा हेर्दा मकर राशि हुने जनहरू आकर्षण शक्ति बढ्नेछ। श्रृङ्गारिक कार्यमा ध्यान जानेछ। आजको दिन हर्षोल्लासपूर्वक नै बित्ने देखिन्छ। साँझ पखबाट भने थोरै स्वास्थ्यमा केही गडबडी आउन सक्दछ, त्यस कारणले आहार विहारमा ध्यान दिनुहोला। अन्य पक्षमा भने तपाईँका लागि आजको समय सकारात्मक रहेको छ। सोचे अनुरूप कामकार्यहरू बन्नेछन्, अगाडि बढ्न सकिनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। तपाईँ विद्यार्थी वर्गका लागि आजको समय सकारात्मक नै मान्नु पर्दछ। सप्तम भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले छोटो समयमा नयाँ चिज, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ, अगाडि बढ्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी बढेर जानेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सकिनेछ। मानसिक क्षमताको कदर हुनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन बढ्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। नवीन टेक्निकको प्रयोग गरेर आय दर बढाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60% नै। पारिवारिक सम्बन्ध आजको दिनमा थोरै केही मनमुटाव त रहन सक्दछ र पनि जटिलता आउँदैन, आत्तिहाल्नु पर्ने अवस्था छैन। सम्बन्ध निकट नै रहन सक्दछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध एकदमै मजबुत रहनेछ र नयाँ ठाउँको घुमफिर गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले साँझ पखबाट थोरै आहार विहारमा ध्यान नदिँदाखेरिमा स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना देखियो। तर अन्य पक्षहरू भने दिनभरि भने तपाईँका लागि सकारात्मक नै रहेको छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय सकारात्मक रहेको छ। कुनै पनि नवीन अवसर तपाईँलाई प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। अगाडि बढ्नु तपाईँका लागि उपयुक्त हुनेछ। महत्त्वपूर्ण मौका मिल्नेछ। विशेषतः विपरीत लिङ्गीको साथ सपोर्टद्वारा आज अगाडि बढ्दाखेरिमा महत्त्वपूर्ण स्थान हासिल गर्न सकिने, महत्त्वपूर्ण सफलता हासिल गर्न सकिने सम्भावना देखिन्छ। त्यही अनुरूप अगाडि बढ्नुहोला। मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क
7 अङ्क, शुभ रङ घिउ रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव सत्यनारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गृह देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं 11औं राशि कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिबाट आजको दिनमा पनि 6औं भाव अर्थात् 6औं राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले शत्रु पक्षहरू कमजोर भएर जानेछन्। तपाईँका आफ्ना काम कार्यहरू कलाहरू एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। लामो समयदेखि रहेका विवादित कृत्यहरूलाई अन्त्य गरेर नयाँ योजनाका साथ अगाडि बन्ने खाले समय पनि रहेको छ। मुद्दा मामिलामा तपाईँको पक्षमा जित हासिल हुने सम्भावना एकदमै प्रबल देखिएको छ। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू अथवा तपाईँका वित्तीय कारोबारहरू लामो समयदेखि रोकिएका थिए भने आजको दिनमा पहल गर्दाखेरिमा पनि बन्ने सम्भावना देखिन्छ। त्यस्तै गरी पारिवारिक सम्बन्ध निकट नै रहनेछ। सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आज देखिँदैन। व्यावसायिक क्षेत्रमा विशेष फड्को मार्ने खाले समय रहेको छ। आर्थिक पक्षमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। उद्योग धन्दामा लाग्ने व्यक्तिहरूका लागि समेत आर्थिक आगमनका दृष्टिले आजको लागि समय एकदमै उत्कृष्ट रहेको छ। टाढाबाट खुसीको खबर सुन्न पनि पाइनेछ। यति कुराहरू हुँदाहुँदै पनि धेरै कामको व्यस्तताले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले तपाईँले स्वास्थ्यको भने विशेष ख्याल राख्नुहोला, आहार विहारमा ध्यान दिनुहोला र प्रतिस्पर्धात्मक क्रियाकलापमा विजय हासिल गर्न सकिने, तपाईँका विपक्षीहरू कमजोर भएर जाने, आफ्ना काम कार्यकलापहरू एकलौटी रूपमा अगाडि बढाउन सकिने, मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइने, त्यस्तै गरी श्रम गरेर दुःखको सही रूपमा मूल्याङ्कन समेत मिल्ने खाले आजको समय रहेको हुनाले तपाईँ कुम्भ राशि हुने जनहरू त्यही अनुरूपको तयारीका साथ अगाडि बढ्नुहोला। तपाईँले आँटे ताकेका काम कार्यहरू आज बन्ने छन्। त्यति नहो विवादित कृत्यहरूमा संयमतापूर्वक अगाडि बढ्नुहोस्, जित हासिल हुनेछ। स्वास्थ्यको ख्याल गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूले धेरै काम कार्यको जिम्मेवारी लिनुभन्दा पनि पहिलादेखि लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नु नै तपाईँको लागि आज उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। विद्यार्थी वर्गका लागि आजको समय सकारात्मक नै मान्नु पर्दछ। खोजमूलक अध्ययन रहनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई आज पहल गर्दाखेरिमा बुझ्न सक्नुहुनेछ। त्यस्तै गरी प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू सानातिना मनमुटाव अथवा सानातिना उतार चढाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। केही विवादित कृत्यहरू भइहाले भने पनि अन्ततः तपाईँकै पक्षमा जित हासिल हुने सम्भावना पनि आज एकदमै प्रबल देखिन्छ। त्यही अनुरूपको तयारीका साथ अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू फड्को मार्ने खाले समय रहेको छ। तपाईँले सोचे भन्दा ज्यादा लाभ मिल्ने समय रहेको छ। त्यसकारणले पाएको मौकालाई नगुमाउनुहोला। कुनै नवीन लगानीको अवसर तपाईँलाई प्राप्त भयो भने त्यसमा पछि नहट्नुहोला। त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु नै उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। त्यस्तै गरी पारिवारिक सम्बन्ध आजको दिनमा सानातिना मनमुटाव त हुन्छन् र पनि त्यो दीर्घकालीन रूपमा रहँदैनन्। आत्तिहाल्नु पर्ने अवस्था छैन। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा थोरै कटुपन उत्पन्न हुनेछ। त्यसमा आफू सजग संयम रहेर आफू अलि लचिलो भएर अगाडि बढ्नुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले भने आजको लागि समय अलिक कमजोर रहेको छ। तपाईँले आहार विहारमा भने ध्यान पुर्याउन जरुरत देखिन्छ। त्यस्तै तपाईँ कला काइचा क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत डटेर अगाडि बढ्ने, अरू व्यक्ति बीच प्रतिस्पर्धा गरेर उच्च स्थान हासिल गर्ने खाले समय रहेको छ। अगाडि बढ्नुहोला स्वास्थ्य अवस्थाको ख्याल गर्दै। तपाईँ कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव नागदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं राशिफलको अन्त्यमा मीन राशितर्फ। पाइसेस मीन राशि।
तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या हेर्दाखेरिमा मिश्रित फलदायी समय रहेको छ। तपाईको राशिबाट पञ्चम भावमा स्थित रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धि छ भन्ने फल मिल्दछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ अनि पारिवारिक सद्भाव पनि कायम रहनेछ। परिवारजन बीचमा सामञ्जस्यता स्थापित हुनेछ। रमाइलो जमघटको योग समेत आजको दिनमा बनेको छ। सोच र विषयवस्तुप्रति मन केन्द्रित रहनेछ। गोपनीय ढङ्गले गरेका काम कार्यहरूबाट तपाईँले आज मनज्ञ रूपमा फाइदा पनि उठाउन सक्नुहुनेछ। सुखद समाचारले अझ उत्साह पनि बन्नेछ। विशेषतः पञ्चम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले विद्यार्थी वर्गका लागि राम्रो उन्नति प्रगतिको सम्भावना देखिन्छ। लेखन कलामा वृद्धि विकास हुनेछ। मानसिक क्षमताको कदर हुनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन पनि सकिनेछ। रचनात्मक कार्यमा जोड्दा प्रशस्त फाइदा पनि उठाउन सकिनेछ। गुरुजनको विशेष सहयोग प्राप्त हुनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका पनि तपाईँलाई आजको दिनमा मिल्ने अवस्था देखिन्छ। विशेषतः यो पञ्चम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले आफ्ना आफन्तजनसँगको सम्बन्ध एकदमै निकट बन्दै जानेछ। टाढाबाट खुसीको खबर सुन्न पाउनुहुनेछ। मिष्टान्न भोजनको योग समेत देखिन्छ र पनि सामान्य स्वास्थ्य भने के कमजोर रहन्छ कि भन्ने अवस्था देखियो। तपाईँले आहार विहारमा ध्यान दिनुहोला। सँगसँगै तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूले अरूको लोभ लालचमा नपर्नुहोला, अरूको लय उक्साहटमा नपर्नुहोला। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। अन्य पक्ष भने तपाईँको लागि सकारात्मक रहेको छ। सृजनात्मक शक्तिको सही रूपमा मूल्याङ्कन मिल्नेछ भने तपाईँका प्रशंसकहरू समेत बढेर जानेछन्। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। तपाईँ विद्यार्थी वर्गका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त? विशेषतः पञ्चम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईँले आज आँटा ताकेका काम कार्यहरू सरलताले बन्नेछन्। नयाँ चिज, नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य उतार चढावहरू आउन सक्दछ। त्यसकारणले जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर क्रमशः बढ्दै जानेछ भने नवीन अवसर पनि जोड्दै जानेछ। त्यही अनुरूपको तयारीका साथ, त्यही अनुरूपको आफूले काम कार्यहरूलाई अगाडि बढाउनुहोला। तपाईँका लागि आजको लागि भाग्यबल 50% नै रहनेछ। त्यस्तै गरी आजको दिनमा पारिवारिक सम्बन्धमा त्यस्तो धेरै मनमुटाव रहने अवस्था देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य उतार चढाव आउन सक्दछ। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य अवस्था सामान्य उतार चढाव रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला भने तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। नयाँ कदमलाई चाल्नु, अगाडि बढ्नु नै तपाईँको लागि उपयुक्त हुनेछ। तर स्वास्थ्यको भने ख्याल राख्नुहोला। तपाईँ मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव माता सरस्वती। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः, यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो प्रस्तुति कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलोपटक जोडिनु भएको छ र अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरिदिनु होला भन्दै आजको राशिफल प्रस्तुतिलाई यही विराम दिँदै अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गंगासागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।